सिक्दै र सिकाउने क्रममा आजको यस भिडियोमा म हजुरहरूलाई एउटा विद्यार्थीले आफ्नो पढाई सकिसकेपछि कसरी चाहिँ विदाई भाषण प्रस्तुत गर्न सकिन्छ अर्थात् आजभोलि चलेको फेयरवेल स्पिच चाहिँ कसरी दिन सकिन्छ भनेर हजुरहरूलाई म यस भिडियोमा स्टेप बाई स्टेप आठ स्टेपमा प्रस्तुत गर्न गइरहेको छु र अन्तिममा म सदा चाहिँ हजुरहरूलाई उदाहरण पनि जोड्नेछु नमस्कार मेरो नाम हो अन्ता बल्लामा तपाईँहरू हेर्दै हुनुहुन्छ सिकौँ र सिकाउँ युट्युब च्यानल लागौँ आजको कन्टेन्टतर्फ पहिलो नम्बरमा रहेको छ मुस्कान हजुर मुस्कान सहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने जस्तै धन्यवाद कार्यक्रम सञ्चालकज्यू भन्ने भन्नुपर्ने हुन्छ दोस्रो नम्बरमा रहेको छ आइस ब्रेक सहित आफ्नो भाषणको दमदार तवरले सुरुवात गर्ने हजुर यसमा चाहिँ हजुरहरूले कवितांश प्रयोग गर्न सक्नुहुन्छ आफ्नो कार्यक्रम सुहाउँदो गीत गजल महान बानीहरू चाहिँ हजुरले जोड्न सक्नुहुनेछ यसमा तेस्रो नम्बरमा रहेको छ नमस्कार हजुर तपाईँले चाहिँ त्यहाँपछि सम्पूर्ण व्यक्तिहरूलाई नमस्कार गर्नुपर्ने हुन्छ र नमस्कार गरिसकेपछि हजुरले सम्बोधन जोड्नुपर्ने हुन्छ यसरी नमस्कार सँगसँगै सम्बोधन गर्नुपर्ने हुन्छ जस्तै नमस्कार आजको यस फेयरवेल कार्यक्रमको सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू यसरी चाहिँ हजुरले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ तेस्रो नम्बरमा नमस्कार सहित सम्बोधन चौथो नम्बरमा रहेको छ आफ्नो परिचय हजुरले चाहिँ तपाईँको आफ्नो परिचय जोड्नुपर्ने हुन्छ यसमा चाहिँ जहिले पनि आफ्नो नाम ठेगाना र पेसा चाहिँ रेडिमेड राख्नुहोला यी तिन कुरा चाहिँ रेडिमेड राख्नुभयो भने आजको दिनमा मात्रै होइन कि तपाईँलाई चाहिँ हरेक स्पिच दिँदाखेरि हरेक ठाउँमा चाहिँ यो एकदमै हजुरलाई हेल्पफुल हुनेछ आफूलाई प्रखर वक्ता बनाउनको लागि विद्यार्थी हुनुहुन्छ नि हजुरहरूले आफ्नो पेसामा विद्यार्थी भनेर जोड्न सक्नुहुनेछ पाँचौँ नम्बरमा रहेको छ आभार प्रकट गर्ने हजुर तपाईँलाई चाहिँ त्यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो पनि भनाइ राख्ने अवसर दिनुभएकोमा चाहिँ आयोजक संस्थालाई अथवा विद्यालयले आयोजन गरेका छन् विद्यालयले चाहिँ मुरीका मुरी धन्यवाद दिने अथवा आभार प्रकट गर्ने छ नम्बरमा रहेको छ विषयवस्तुमाथि प्रवेश हजुर तपाईँलाई चाहिँ त्यस मञ्चमा किन के को लागि बोलाएको हो त्यस सम्बन्धी चाहिँ आफ्नो विचारहरू प्रस्तुत गर्ने यस विषयवस्तु प्रवेश गर्नको लागि चाहिँ हजुरले मुख्यतः तिन कुरामा ख्याल गर्नुपर्ने हुन्छ पहिलो नम्बरमा रहेको छ हजुरहरूले सम्झना अर्थात् मेमोरी स्कुलमा तपाईँले बिताएको पलहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ जस्तै यस्तो भएको थियो हामी यस्तो यस्तो गर्थ्यौँ कति धेरै याद आइरहेछ भन्ने कुरा चाहिँ हजुरले पहिलो नम्बरमा याद अथवा मेमोरी अथवा सम्झना चाहिँ हजुरले सेयर गर्नुपर्ने हुन्छ दोस्रो नम्बरमा रहेको छ हजुरले चाहिँ माफी माग्नुपर्ने हुन्छ जान अन्जानमा चाहिँ साथीहरू मैले केही गरी तिमीहरूको चित्त दुखाएको छु भने मलाई माफ गरिदेऊ ल भने त्यसरी चाहिँ हजुरले माफी अथवा क्षमायाचना गर्नुपर्ने हुन्छ र तेस्रो नम्बरमा रहेको छ साथीहरूलाई चाहिँ शुभकामना दिने तिमीहरूको अबको जिन्दगी चाहिँ राम्रो होस् फलसफुल होस् आफूले चाहेको सपना चाहिँ सबै पुरा होस् भनेर चाहिँ म मनैदेखि शुभकामना व्यक्त गर्दछु उज्जवल भविष्य बनोस् भनेर शुभकामना व्यक्त गर्दछु भनेर चाहिँ हजुरले चाहिँ यी तिन कुराहरूलाई सुरुमा हजुरहरूले आफ्नो सम्झना दोस्रोमा माफी माग्ने र तेस्रोमा चाहिँ हजुरहरूले शुभकामना जोड्न सक्नुहुनेछ यस विषयवस्तुमाथि प्रवेश गर्नु सातौँ नम्बरमा रहेको छ धन्यवाद हजुर तपाईँलाई चाहिँ अब सुरु स्कुलदेखि आजको दिनसम्म चाहिँ कसले सहयोग गर्नुभएको छ जस्तै तपाईँको साथीहरू तपाईँको गुरु तपाईँको त्यहाँ काम गर्नुहुने पाले दाई हुनसक्छ त्यहाँ चाहिँ कसलाई चाहिँ हजुरले चाहिँ सम्झिन चाहनुहुन्छ कसलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरले धन्यवाद दिनुपर्ने हुन्छ सातौँ नम्बरमा र आठौँ नम्बरमा हजुरहरू त्यहाँबाट बिदा माग्ने हजुर यसरी चाहिँ हजुरहरूले चाहिँ आफ्नो फेयरवेल स्पिच चाहिँ स्टेप बाई स्टेप यदि प्रिपेयर गर्नुभयो भने चाहिँ पक्कै पनि दमदार मिठो अनि शानदार सुनिने अब म यही स्टेपलाई फलो गर्दै तपाईँहरूमाझ कक्षा दसको विद्यार्थीले राख्ने विदाई भाषणको नमुना अर्थात् फेयरवेल स्पिच प्रस्तुत गर्न गइरहेको छु धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरु शुभाकर रेग्मी सरलाई जीवनको बाटोमा तिमी सधैँ अघि बढ सफलताको शिखर तिमी सधैँ अघि चढ जित भए हार दुबईलाई स्वीकार नमस्कार आजको यस फेयरवेल कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू मञ्चमा पदासीन सम्पूर्ण अतिथिज्यूहरू आदरणीय गुरुवर्गहरू र मेरा प्यारा प्यारा साथीहरू र भाइ बहिनीहरूमा मेरो नाम हो अनिता बल्लामा ठेगाना थाहा नगरपालिका खानी गाउँ मकनपुर पेसाले म एक विद्यार्थी
यसै विद्यालयको कक्षा दसमा अध्ययनरत छात्र। आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई मेरो विचारहरू राख्ने अवसर दिनुभएकोमा यस आयोजक समितिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज म यहाँ उभिरहँदा हाम्रो आज यस विद्यालयमा अन्तिम दिन भनिरहँदा मन एकदमै भारी भइरहेको छ। सुनेको थिएँ बगेको खोला फर्कदैन, समय आउँछ फर्कदैन। हजुर, त्यही समयले नै आज हामीलाई यस मोडमा ल्याएर उभ्याइदिएको छ। साथीहरू, मलाई अझै पनि याद छ ती पलहरू, हामी कक्षा सातमा पढ्दाखेरि गर्ल्स र बोइज फरक फरक टिम, अर्थात् हामी दुई टिम भएर हामी बाजाबाज गर्थ्यौँ। यो तिम्रो टिम, यो हाम्रो टिम, यस्ता उस्ता कुरा हामी लिएर कति धेरै बाँध्थ्यौँ, अझै पनि याद छ मलाई। अनि अर्को, हामी घर घरबाट गाईको मल बारीमा ल्याएर तरकारी फलाउँथ्यौँ र त्यो तरकारी बेचेर हामी शैक्षिक भ्रमण पनि गएका थियौँ। कति मिठा थिए ती पलहरू। रिजल्टको दिन यही हो आँगन, त्यहीँ बस्थ्यौँ हामी र अब के हुने होला, अब के हुने होला भने डरले एकदमै कापी कापी हामी त्यहीँ आँगनमा बसेर रिजल्ट एनाउन्सको प्रतीक्षामा हुन्थ्यौँ। अनि हामी कति धेरै बदमास पनि थियौँ। हामीले साथीहरू लडोस्, टोइलेट जाँदाखेरि लडोस् भनेर दुईवटा घाँसलाई यसरी बाँधेर बाटोमा बाँधिदिन्थ्यौँ र साथीहरू कति साथीहरू बिचरा लड्नुपर्ने हुन्थ्यो। सायद हाम्रो त्यो बालापन थियो, त्यही नै हो सायद हामीले जिउनुपर्ने समय। तर अब त्यो सबै सम्झनामा मात्रै रहने भए, केवल एक सम्झना, मिठो सम्झना भनेर। साँच्चै नै एकदमै अविस्मरणीय रहे थियो त्यो पलहरू। तर हामी जब यो अन्तिम वर्ष यो दस कक्षामा आयौँ, तब हामीमा एकाएक परिवर्तन आयो। खै किन होला, हामी सबै परिवर्तन भयौँ, हामी सबै एक भयौँ। सायद यो हाम्रो अन्तिम वर्ष भएर पनि थियो होला। साँच्चै नै साथीहरू, एकदमै यो वर्ष हाम्रो एकदमै राम्रोसँग बितेको थियो र अहिलेसम्म पनि हाम्रो एकदमै राम्रो भइरहेको छ। धेरै धेरै सम्झनाहरू मनमा सँगालेर अब अघि बढ्नुपर्ने दिन आइसकेको छ। आज अन्तिम दिन भनिरहँदा पनि साँच्चै नै मनलाई सम्हाल्न एकदमै गाह्रो गाह्रो भइरहेको छ। स्कुल आउन पनि मन लाग्थेन। यही स्कुलमा आउनलाई पनि कति रोए होला, कति कराए होला, तर आज यही स्कुललाई छोडेर जानलाई एकदमै मनले मानिरहेको छैन। तर पनि समय परिवर्तनशील छ, हामीले समयलाई पालना गर्नैपर्छ। साथीहरू, आज दिनसम्म आउँदाखेरि मैले जान अनजानमा केही गल्ती गरेछु, तिमीहरूको मन दुखाएछु भने मलाई माफ गरिदेऊला साथी। मैले अब आउने दिनमा तिमीहरूलाई भेट्छु भेट्दिन थाहा छैन। अब आउने दिनहरूमा मैले तिमीहरूलाई भेट्छु भेट्दिन थाहा छैन, तर पनि जहाँ भेट्दाखेरि पनि एकचोटि मुसुक्क हाँसेर बोल्ने गर है साथी। अनि तिम्रो उज्जवल भविष्यको पनि कामना गर्दछु। तिमीहरूले जे जे सोचेका छौ सबैले आफ्नो इच्छा पुरा गरून्, आफ्नो सपना पुरा हो, एकदम सफल व्यक्ति बन र अघि बढ। आज म यस मञ्चमा उभिने अन्तिम दिन यस विद्यालयको छात्र भनेर, आज मैले लगाउने यो युनिफर्मको अन्तिम दिन, साँच्चै नै हिजो जस्तो मात्रै लाग्छ यस विद्यालयमा भर्ना भएर आएको। खै, समयले कति चाँडै कोल्टे फेरिसकेको रहेछ। आज त अन्तिम दिन पो भइसकेछ हामी सबैको। यस समयको दौरानमा मबाट के गल्ती भएको छ, तिमीहरू कसैको चित्त दुखेको छ भने मलाई माफ गरिदेऊला साथी। अनि हामीबाट केही गल्ती भएको छ, हाम्रो कारणले तपाईँहरूको चित्त दुखेको छ भने हामीलाई साना नानी बाबु सम्झेर गरिदिनु होला है सरहरू। भनिन्छ नि, विद्यालय भनेको हाम्रो आफ्नो घर पछिको दोस्रो घर हो, पाठशाला। अनि त्यसपछि गएर शिक्षक भनेको हाम्रो अभिभावक। साँच्चै नै हामीलाई सानो नानीदेखि सिँगान पुस्नेदेखि लिएर गोलो गोलो अन्डा पुलिसको डन्डा भन्नेदेखि लिएर आजको यो स्थितिसम्म ल्याइ पुर्याउनु हुने तपाईँ सम्पूर्ण आदरणीय गुरुहरूलाई हार्दिक हार्दिक नमन गर्दछु। यतिकैमा मलाई एउटा गीत याद आयो, माझी दाईले जीवनभरि ढुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। हजुर, यो गीत एकदमै एकदमै मनमा छोएको छ।
हजुरहरूले हामीलाई यस्तो मजाले ढुङ्गा तार दिनुभयो, हामीलाई डुब्न दिनुभएन, त्यसैले त आज हामी यो ठाउँमा छौँ, हामीलाई अघि बढ्नको लागि हौसला दिनुभयो। हजुर गुरुहरूप्रति हार्दिक नमन गर्दछु। हाम्रो आदरणीय गुरुहरूलाई मेरो र हाम्रो कक्षा दसको तर्फबाट 10 औँला जोडेर आफ्नो शिरले हार्दिक हार्दिक नमन गर्दछु। तपाईँहरूलाई धेरै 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 धन्यवाद। तपाईँहरूले गर्दाखेरि आज हामी यो स्थितिमा आएका छौँ र साथीहरूलाई पुनः एकचोटि मिठो माया सम्झना र कुनै दिन भेट्यो भने अवश्य पनि हामी कुरा गर्नेछौँ र तिम्रो सपना सबै पुरा होस् भन्दै आज यस मञ्चबाट बिदा हुन्छु। सबैलाई माया माया, सबैको जय होस्। धन्यवाद। स्पिच दिँदा दिँदै कस्तो भावनामा डुबिहालेँ। सम्पूर्ण श्रद्धेय गुरुहरूमा पुनः एकचोटि नमन गर्दछु। उहाँहरूको कारणले गर्दा नै आज हामी सम्पूर्ण व्यक्तिहरू आफ्नो आफ्नो ठाउँमा सफल हुन सकेका छौँ। उहाँहरूलाई जति धन्यवाद दिए पनि अपुग्ने हुन्छ। उहाँहरूलाई कोटी कोटी नमन गर्दै सम्पूर्ण साथीहरूलाई पनि यहीँबाट सम्झन चाहन्छु र तपाईँहरूको साथीहरूलाई पनि मेन्सन गर्नुहोला कमेन्टमा, तपाईँहरूले पनि यदि कसैलाई सम्झिनु भएको छ भने। मैले चाहिँ आफ्नै फ्ल्यासब्याकमा गएँ, आफ्नै स्कुल लाइफमा गएँ। हजुर तपाईँहरूलाई यो आजको इक्जाम्पल कस्तो लाग्यो? यदि राम्रो लाग्यो, राम्रो लागेन, केही कमी कमजोरी थियो अथवा केही राम्रो थियो भने जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यस फेयरवेल स्पिचको उदाहरण रहेको यस भिडियोबाट म पनि बिदा हुन्छु। हजुरहरू सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। नमस्कार।